हामी के गर्छौं भन्दाखेरि चाहिँ हामी अब डाइभर्सिटी पढ्न थाल्छौं है डाइभर्सिटी अफ लिभिङ थिंग्स है सो जुलोजी भएको कारणले गर्दाखेरि हामी डाइभर्सिटी पढ्दाखेरि चाहिँ हामी एनिमल्सहरुको मात्रै डाइभर्सिटी पढ्छौं अनि अब तिमीले बोटनी पनि पढिराको होला बोटनीमा पनि डाइभर्सिटी भन्ने आएको थियो सो बोटनीमा चाहिँ प्लान्टहरुको डाइभर्सिटी चाहिँ पढिन्छ है सो हामी सबैलाई थाहा छ डाइभर्सिटी भनेको के हो त कसलाई थाहा छ व्हाट इज डाइभर्सिटी भेराइटी हैन जस्तै सिम्पल हामीले एक्जाम्पल लिने हो भन्दाखेरि चाहिँ हाम्रो नेपाललाई 3 वटा रिजनमा डिभाइड गरेको छ हैन तराई हिल र माउन्टेन है सो माउन्टेनमा जुन खाले एनिमल्सहरु पाउँछौं हामी त्यो एनिमल्स हामी तराईमा पाउँछौं त पाउँदैन नि हैन सो तराईमा जुन खालको एनिमल्सहरु पाउँछौं त्यो हामी हिलमा पाउँछौं त पाउँदैन है सो यसरी एनिमल्सहरु चाहिँ डिफरेन्ट इन्भाइरोमेन्ट डिफरेन्ट सराउन्डिङ्स डिफरेन्ट क्लाइमेटिक कन्डिसन्स अनुसार चाहिँ हामी चाहिँ धेरै भेराइटी अफ एनिमल्सहरु चाहिँ पाउँछौं है सो यसरी डिफरेन्ट इन्भाइरोमेन्टमा डिफरेन्ट सराउन्डिङ्समा डिफरेन्ट क्लाइमेटिक कन्डिसनमा चाहिँ डिफरेन्ट काइन्ड अफ एनिमल्सहरु चाहिँ प्रेजेन्ट हुनलाई चाहिँ डाइभर्सिटी भन्छ यो चाहिँ सिम्पल भाषामा हामीले बुझ्नुपर्ने भाषामा है सो डाइभर्सिटी कुरान पनि अब एनिमल्स प्लान्टहरु त लिभिङ थिंग्सहरु त कति धेरै छ एकदमै धेरै छ देयर आर मिलियन्स अफ लिभिङ थिंग्स है सो रिसर्चर्सहरुलाई साइन्टिस्टहरुलाई चाहिँ उनीहरुको बारेमा स्टडी गर्नु पर्दाखेरि चाहिँ के भयो त एकदमै डिफिकल्टी भयो रे है त्यही कारणले गर्दाखेरि चाहिँ अब डिभाइड गर्यो भने चाहिँ सजिलो हुन्छ हैन सो एनिमल्सहरु प्लान्ट्सहरु लिभिङ थिंग्सहरुको प्रेजेन्सको हिसाबले चाहिँ कार्लस लिनेनस भन्ने साइन्टिस्टले लिभिङ थिंग्सलाई चाहिँ दुईटा किङडममा डिभाइड गर्यो है सो एउटा किङडम चाहिँ प्लान्टी अर्को किङडम चाहिँ एनिमलिया भनेर चाहिँ डिभाइड गर्यो सबै लिभिङ थिंग्सहरुलाई हामीले पहिला क्लास 19 मा पनि पढिसकेका थियौं हैन सो कार्लस लिनेनस डिवाइडेड all the living things into two kingdom भनिन्छ है सो उले कसरी डिवाइड गर्यो अरे भन्दाखेरि चाहिँ जुन जुन लिभिङ थिंग्सहरुले चाहिँ मुभमेन्ट शो गर्छ लोकोमोसन शो गर्छ वान प्लेसबाट अनदर प्लेससम्म चाहिँ मुभ गर्न सक्छ सो त्यो मुभमेन्टको हिसाबले चाहिँ र फिडिङको हिसाबले है जस्तै हाम्रो अस्ति फिडिङ पनि पढेको थियौं न्युट्रिसनमा एनिमलहरुको होलोजोइक न्युट्रिसन हुन्छ प्लान्टहरुको चाहिँ हेटेरोट्रोफिक न्युट्रिसन हुन्छ अर होलोफाइटिक न्युट्रिसन हुन्छ पनि भनेर हामीले पढेको थियौं हैन सो त्यसको आधारमा प्लान्टी र एनिमलिया भनेर चाहिँ डिवाइड गर्यो है सो पछि फेरि रिसर्च गर्दै जाँदाखेरि स्टडी गर्दै जाँदाखेरि नयाँ नयाँ एनिमल्सहरु चाहिँ पत्ता लाग्दै गयो रे है जुन कुरा चाहिँ हाम्रो यो टु किङडम सिस्टमसँग चाहिँ म्याच भएन भनिन्छ है अनि धेरै वर्षपछि स्टडी गरिसकेपछि चाहिँ रोबर्ट विटेकर है हामीले रोबर्ट विटेकर भन्ने साइन्टिस्टले चाहिँ सबै लिभिङ थिंग्सहरुलाई के गर्यो त 5 वटा किङडममा डिवाइड गर्यो है अनि त्यसलाई के भनिन्छ त 5 किङडम क्लासिफिकेसन सिस्टम है अनि यो 5 किङडम क्लासिफिकेसन सिस्टम भइसकेपछि चाहिँ के भयो त अब सबैलाई इजी भयो इजी भएको कारणले गर्दाखेरि चाहिँ यो सिस्टम चाहिँ अहिलेसम्म पनि के भइरहेको छ त कन्टिन्यू भइरहेको छ है सो हामीले भन्नुपर्दाखेरि सो टु किङडम क्लासिफिकेसन सिस्टम भन्दाखेरि चाहिँ कार्लस लिनेनसले इन्ट्रोड्युस गरेको सिस्टम भयो जहाँ अल लिभिङ थिंग्सलाई प्लान्टे र एनिमलियामा डिवाइड गरेको पाइन्छ हैन अनि 5 किङडम क्लासिफिकेसन सिस्टम भनेको चाहिँ रोबर्ट विटेकरले के गर्यो त 5 किङडम क्लासिफिकेसन सिस्टममा चाहिँ डिवाइड गर्यो अब 5 किङडम क्लासिफिकेसन सिस्टममा चाहिँ के पर्छ त कसलाई थाहा छ लु भन्देऊ त जुन रोबर्ट विटेकरले लिभिङ थिंग्सहरुलाई 5 किङडम क्लासिफिकेसनमा चाहिँ के गर्यो त डिवाइड गर्यो सो व्हाट आर द नेम अफ दैट 5 किङडम क्लासिफिकेसन
स्क्रिन शेयर भइरहेछ मेरो भइरहेछ म्याम आज चाहिँ मेरो ल्यापटप अलिकति प्रब्लम भएकोले मैले मोबाइलबाट क्लास लिनु खोजेको है के प्रब्लम भयो भने मलाई भन्दै गर्नु है ओके सजिलै छ नि हैन हेर्नको लागि सो विटेकर है रोबर्ट विटेकरले जुन 5 किङडममा डिभाइड गरेर लिभिङ थिङ्सलाई तिनीहरू के हो भन्दाखेरि चाहिँ द फर्स्ट किङडम इज किङडम मोनेरा भनिन्छ है अब किङडम मोनेरामा कस्तो खालको एनिमल्सहरु अथवा कस्तो खालको लिभिङ थिङ्स एनिमल भन्न चाहिँ मिल्दैन है कस्तो खालको लिभिङ थिङ्सहरु पर्छ भन्दाखेरि चाहिँ किङडम मोनेरामा unicellular prokaryotic organism भनिन्छ those who have one cell and those who have primitive cell primitive nucleus हैन primitive nucleus भनेको कस्तो न्यूक्लियस हो त न्यूक्लियस which do not have nuclear membrane हैन अनि जसमा जुन सेल्सहरुमा चाहिँ सेल अर्गानेल्सहरु पनि प्रेजेन्ट हुँदैन सेल अर्गानेल्स भनेको चाहिँ अर्गन्स हैन स्मल भएको कारण एकदमै टाइनी भएको कारणले गर्दाखेरि सेलको अर्गन्सहरुलाई चाहिँ सेल अर्गानेल्स भनिन्छ जस्तै माइटोकन्ड्रिया गोल्गी बडीज they are known as cell organelles so मोनेरामा चाहिँ ब्याक्टेरियाहरु है so bacteria all the bacteria comes under the kingdom monera and a unicellular organism prokaryotic organism comes under kingdom monera यो हामी बोटनीमा पढ्छौं there is another kingdom which is known as protista है अब यो प्रोटिस्टामा पनि युनिसेल्युलर एक्वाटिक एनिमल्सहरु पर्छ हैन अर टेरेस्ट्रियल एनिमल्सहरु पनि पर्छ युनिसेल्युलर बट दे आर डिफरेंट फ्रम मोनेरा किनभने यिनीहरुको कस्तो खालको सेल हुन्छ त युकार्योटिक सेल अब किङडम प्रोटिस्टाको युकार्योटिक सेल भएको कारणले गर्दाखेरि न्यूक्लियस कस्तो छ त वेल डेभलप and many cell organelles will be also present in this kingdom protista है so all the protozoans है जस्तै एमोइबा हामीले अस्ति पढेको थियौं हैन एमोइबा प्यारामिशियम प्लाज्मोडियम भाइरस that cause malaria उनीहरु सबै चाहिँ कुन किङडममा पर्छ त किङडम प्रोटिस्टामा है सो यो चाहिँ हामी जुलोजीमा पढ्छौं है किङडम प्रोटिस्टाको बारे चाहिँ जुलोजीमा पढिन्छ so there is another kingdom which is also known as fungi है सो फंगीलाई काहीँ चाहिँ माइकोटा पनि भनेको पाउँछौं हामी MYCOTA माइकोटा सो माइकोटा मिनिङ फंगाई सो किङडम फंगाईमा चाहिँ जति पनि फंगसहरु छ जस्तै हामीले खाने मशरुम्सहरु भयो हैन ढुसीहरु भयो मोल्सहरु भयो अल्कोहल बनाउनका लागि युज हुने मर्चा इस्टहरु भयो हैन यिनीहरु सबैलाई चाहिँ फंगाईमा राखिन्छ है सो दिस किङडम फंगाई विल बी स्टडीड अन्डर बोटनीमा पढिन्छ है अनि किङडम प्लान्टी पनि बोटनीमा पढिन्छ अनि किङडम एनिमलिया जुलोजीमा पढिन्छ है सो किङडम प्लान्टीमा all the green plants and non green plants हरु सबै चाहिँ किङडम प्लान्टीमा पर्छ and all the animals will be grouped in the kingdom animalia है so this is 5 kingdom classification system जहाँ चाहिँ there is 5 kingdom monera kingdom protista kingdom fungi kingdom plantae kingdom animalia है अनि यो 5 किङडम सिस्टम कसले इन्ट्रोड्युस गरेको रे त who introduced this 5 किङडम क्लासिफिकेसन सिस्टम कसले भन्न सक्छ रोबर्ट विटेकर है अनि 2 किङडम क्लासिफिकेसन सिस्टम चाहिँ कुन साइन्टिस्टले इन्ट्रोड्युस गरेको रे कार्लस लिनियस है सो यो याद गर्ने है त अब हामी किङडम प्रोटिस्टामा चाहिँ देयर इज लट्स अफ फाइलम हामी चाहिँ फाइलम प्रोटोजुआ है सो हामीले क्लासिफिकेसन गर्दाखेरि चाहिँ हामीले कसरी गर्नु पर्यो त किङडम प्रोटिस्टा फाइलम प्रोटोजुआ
त्यसपछि क्लास आउँछ, त्यसपछि जिनस अनि स्पेसिस भनेर आउँछ है। यो हामी पछि फेरि एकचोटि पढ्छौँ। सो अब प्रोटोजुआ अथवा किङडम प्रोटिस्टाको क्यारेक्टरको कुरा गर्ने हो भन्दाखेरि चाहिँ है, सो जनरल क्यारेक्टरमा यसको ह्याबिट एन्ड ह्याबिट्याट हैन। सो वेयर क्यान बी फाइन्ड प्रोटोजुअन्स or how does protozoans survive in this living environment भन्दाखेरि चाहिँ protozoans or protista may either be free living हैन, inhabiting fresh water, salt water or damp places, or parasitic living as ecto or endoparasites भनेको छ है। अब free living भनेको कस्तो त? Free living means those who do not cause any diseases, which do not depend upon host. उनीहरूले चाहिँ आफै नै के गर्छ त? They will feed upon themselves, dead organic प्लान्ट्सहरु, ब्याक्टेरियाजहरु, स्मल एल्गीजहरु चाहिँ खाएर बस्छ अरे है। अनि प्यारासाइटिक भनेपछि के हुन्छ त? They depend upon other, and the parasitic protozoans will be disease causing protozoans like Entamoeba histolytica, Giardia, Plasmodium vivax हैन, Trypanosoma, यिनीहरु चाहिँ प्यारासाइटिक भयो। अनि याद गर्नु कि प्यारासाइटिक प्रोटोजुआ भन्ने बित्तिकै के बुझ्नु पर्यो त? This parasitic protozoa will cause some diseases to us. यिनीहरु इन्फेक्टिभ हुन्छ है, प्याथोजेनिक हुन्छ भनेर बुझ्नु पर्यो। अनि some are commensals in habitat भनेको छ। commensals भनेको चाहिँ के हो त? They live together in an ecosystem helping each other भनिन्छ है। त्यसपछि another character is उनको body structure. Body कस्तो हुन्छ रे भन्दाखेरि चाहिँ body is either naked or covered by a pellicle or plasma lemma भनिएको छ। अब naked भनेको कस्तो भन्दाखेरि चाहिँ उनीहरुको सेलको बाहिरपट्टि चाहिँ जुन प्रोटेक्टिभ लेयर हुन्छ नि, त्यो प्रोटेक्टिभ लेयर यदि एब्सेन्ट छ भने त्यसलाई naked भनिन्छ। अथवा सेल वल, जस्तै हामीले चाहिँ अब प्लान्टको सेलको बाहिरपट्टि सेल वल हुन्छ, which is a protective layer हैन। जस्तै एनिमलहरुको सेलमा सेल मेम्ब्रेन हुन्छ, which is a protective layer है। सो त्यो प्रोटोजुअन्सहरुको कुनै कुनै सेल्सहरुमा चाहिँ के हुँदैन त? There will be no cell membrane or cell wall or any protective layer हैन, त्यसलाई चाहिँ naked भनिन्छ। Like for example, the cell of amoeba. Amoeba do not have any protective layer or cell membrane, therefore they will not have a fixed shape भनिन्छ। त्यही भएर उनीहरुको चाहिँ irregular shape हुन्छ अरे है। So some protozoans have pellicle as their protective layer. So cell membrane मा चाहिँ pellicle present हुन्छ अरे। Pellicle भनेको चाहिँ कार्बोहाइड्रेट प्रोटिनहरु मिलेर बनेको एउटा लेयर हो रे, which is very hard and rigid है। सो जुन जुन प्रोटोजुअन्सहरुमा पेलिकल प्रेजेन्ट हुन्छ उनीहरुको सेल मेम्ब्रेनमा, उनीहरुको शेप चाहिँ फिक्स्ड हुन्छ अरे। लाइक फर एक्जाम्पल प्यारामिशियम है। सो हामीले प्यारामिशियम भन्ने बित्तिकै हामीले कस्तो खालको शेप इमेजिन गर्छौं त? पुरै स्लिपर शेप हैन। युग्लिना भन्ने बित्तिकै हामी कस्तो इमेजिन गर्छौं त? ओभल शेप है। सो ड्यू टु द प्रेजेन्स अफ दिस पेलिकल, these protozoans have definite shape भनिन्छ है। अनि कुनै कुनै प्रोटोजुअन्सहरुको प्रोटेक्टिभ लेयरमा चाहिँ प्लाज्मा लेमा प्रेजेन्ट हुन्छ अरे है। अब प्लाज्मा लेमा भनेको चाहिँ सेल मेम्ब्रेन भनेको जस्तै प्लाज्मा मेम्ब्रेन है। जुन प्लाज्मा भनेपछि हामीले चाहिँ त्यो फ्लुइड लाइक स्ट्रक्चरलाई हामी प्लाज्मा भन्छौं सेलमा। त्यो सेल मेम्ब्रेनको तलपट्टि चाहिँ एउटा के हुन्छ रे भन्दाखेरि चाहिँ मेम्ब्रेन चाहिँ प्रेजेन्ट हुन्छ अरे, प्रोटेक्टिभ लेयर अफ प्लाज्मा। त्यसलाई चाहिँ हामी प्लाज्मा मेम्ब्रेन और प्लाज्मा लेमा भन्छौं है। सो this is the covering of the body. So body is covered with pellicle or plasma lemma or can be naked भनिन्छ है। सो जियार्डियाहरु भयो, Ballantinium coli भन्ने प्रोटोजुअन्सहरुकोमा बडीमा चाहिँ प्लाज्मा लेमा प्रेजेन्ट हुन्छ अरे। So when we observe them under microscope,
यो प्लाज्मा लेमा चाहिँ पुरै साइनी जस्तै स्ट्रक्चर देखिन्छ अरे क्या, किनभने प्लाज्मा लेमा चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ, त्यही भएर त्यो जिआरडिआरको सेलको वरिपरि चाहिँ पुरै साइनी लेयर देखिन्छ है। सो अनदर फंक्शन इज प्रोटोजोन्स आर आइदर सोलिटरी अर कोलोनियल भनेको छ है। सो हामीले पढिसकेको यो टर्म्सहरु त सोलिटरी भनेको के हो त, कसले भन्नु सक्छ? alone, lives alone. लिभ्स अलोन। कोलोनियल भनेको चाहिँ ग्रुपमा बस्नु। कुनै कुनै प्रोटोजोआ चाहिँ एक्लै स्विमिङ खेलिरहेको हुन्छ अरे इफ दे आर एक्वाटिक, लाइक प्यारामिशियम्सहरु। अनि कुनै कुनै प्रोटोजोआहरु चाहिँ कोलोनियल ग्रुपमा बस्छ अरे, लाइक फर एक्जाम्पल ब्यालेटिनियम कोलीहरु भयो हैन, जिआरडिआरहरु ग्रुपमा बस्छ अरे है। सो यो प्रोटोजोन्सहरु चाहिँ प्राय गरेर 70% अफ द प्रोटोजोन्स अर वी क्यान से 80% अफ द प्रोटोजोन्स आर एक्वाटिक हैन, एन्ड सम आर फाउन्ड इन टेरेस्ट्रियल ह्याबिटेट। तर कस्तो ह्याबिटेटमा पाइन्छ त? टेरेस्ट्रियलमा पनि, डैम्प सोइल्सहरुमा है। इफ द सोइल इज ड्राई के हुन्छ त? दे क्यान नट सर्भाइभ, दे विल डाई है। सो के भनिन्छ भन्दाखेरि प्रोटोजोआन्स आर मोस्टली एक्वाटिक। अनि टेरेस्ट्रियलमा पाए भने पनि कस्तोमा पाइँदो रहेछ त? डैम्प सोइलमा चाहिँ पाइन्छ अरे है। सो डिड यु अन्डरस्ट्यान्ड? कसैलाई के क्वेशन छ यसमा, यो स्लाइडमा? ओके, सो क्वेशन छैन भने म अर्को स्लाइडतिर जान्छु। हामी फेरि लास्टमा एकचोटि रिभाइज चाहिँ गर्छौँ है। अब आउँछ सेल स्ट्रक्चरको कुरा है। सो सेल स्ट्रक्चर भन्नु पर्दाखेरि चाहिँ कस्तो छ त सेल स्ट्रक्चर प्रोटोजोअनहरुको? प्रोटोजोअन्स आर माइक्रोस्कोपिक हैन, माइक्रोस्कोपमा हेर्नु पनि एकदमै टाइनी, इट क्यान नट बी सीन बाय आवर नेकेड आइज, दे आर माइक्रोस्कोपिक, दे आर यूनिसेल्युलर and they are prokaryotic organisms भनिन्छ है। भनेपछि त्यहाँ उनीहरुको सिंगल सेलले बनेको हुन्छ। अनि उनीहरुको सेल कस्तो रहेछ त? द सेल आर प्रिमिटिभ भनेको वी क्यान नट फाइन्ड माइटोकन्ड्रिया, गोल्गी बडीज हैन, एन्डोप्लाज्मिक रेटिकुलम, राइबोसोम्स जस्तै सेल अर्गानेल्सहरु चाहिँ प्रेजेन्ट हुँदैन रे है। So they have primitive cell and they do not have nuclear membrane in their nucleus भनिन्छ है। प्रोकार्योटिक भनेपछि हामीले यति कुरा चाहिँ बुझ्नु पर्यो, प्रोको ठाउँमा प्रिमिटिभ सेल भनेर बुझ्नु पर्यो है। अनि बडी शेपको कुरा गर्नु पर्दाखेरि चाहिँ डिफरेन्ट टाइप्स अफ प्रोटोजोआ हैव डिफरेन्ट टाइप्स अफ शेप भनिन्छ, त्यही कारण बडी शेप इज भेरिएबल। सम प्रोटोजोन्स मे बी स्फेरिकल, some protozoans may be oval, some may be elongated, or some may be flattened, right? Or some do not have fixed shape पनि भन्न मिल्छ हैन। So generally they show asymmetry भनिन्छ। तर जिआरडिया भन्ने प्रोटोजोआले के गर्छ अरे त? बाइलेटरल सिमेट्री देखाउँछ भनिन्छ है। So you can see in this picture right? So these are the different types of protozoans है। The first one purple color को चाहिँ जिआरडिया हो हैन। So जिआरडिया को पिक्चर हेर्दाखेरि पनि we can say that this is a bilateral symmetrical cell, ओके न। त्यसपछि ट्राइकोमोनास भ्याजिनालिस छ जसले चाहिँ गोनोरिया कज गर्छ। देयर इज ट्रिप्यानोसोमा, दिस इज लिस्मानिया जसले चाहिँ मलेरिया सो गर्छ। अनि ट्रिप्यानोसोमाले चाहिँ येलो फिभर अथवा येलो फिभर भन्छ। अनि त्यसलाई के पनि भनिन्छ, अर्को डिजिजको नाम पनि छ जुन एकदम कमन छ, स्लिपिङ सिकनेस के भन्छ, त्यस्तो चाहिँ कज गर्छ है। सो दिस अल आर प्यारासाइटिक है। सो जिआरडिया को पिक्चर हामीले देख्यौं हैन। सो जिआरडिया मोस्ट आर युजुअली असिमेट्री, तर जिआरडिया भन्ने प्रोटोजोनले के गर्दो रहेछ त? bilateral symmetry चाहिँ शो गर्छ है। So another character is the protoplasm of protozoa is differentiated into outer ectoplasm and inner endoplasm भनेको छ है। So protoplasm, there are different kind of
फङ्सनल अर्गान्सहरु प्रेजेन्ट हुन्छ जस्तै न्युक्लियसहरु प्रेजेन्ट हुन्छ त्यो प्रोटोप्लाज्मलाई चाहिँ दुईटा भागमा डिभाइड गरेको हुन्छ अरे बाहिरपट्टिको भागलाई सेल मेम्ब्रेन भन्दाको मुनिपट्टिको भागलाई एक्टोप्लाज्म भनिन्छ अरे अनि जहाँ न्युक्लियसहरु अनि अरु सेल अर्गान्सहरु प्रेजेन्ट हुन्छ जस्तै फुड भ्याक्युल्सहरु भयो हैन कन्ट्राक्टल भ्याक्युल्सहरु भयो न्युक्लियसहरु भएको पार्टलाई चाहिँ के भनिन्छ अरे त इनर इन्डोप्लाज्म भनिन्छ है फेरि म एकचोटि भन्छु हैन सो सेल मेम्ब्रेन सबैजनाले इमेजिन गर्ने अ सेल एन ओभल टाइप अफ सेल त्यो बाहिरकोलाई हामीले सेल मेम्ब्रेन भन्छौं हैन सो सेल मेम्ब्रेनको मुनि सेल मेम्ब्रेन भन्दा तलको पार्ट बिलो द सेल मेम्ब्रेन part that layer is known as outer layer of a cell जसले एक्टोप्लाज्म भनिन्छ अनि जुन बीचमा न्युक्लियसहरु प्रेजेन्ट छ फुड भ्याक्युलहरु प्रेजेन्ट हुन्छ ओके कन्ट्राक्टल भ्याक्युल्सहरु प्रेजेन्ट हुन्छ हैन that area is known as endoplasm भनिन्छ है सो on on the 5 point के लेखेको छ त they may have one or more nuclei भनेको छ है so some protozoans have only one nucleus रे यदि एउटा मात्रै न्युक्लियस प्रेजेन्ट छ भने उनीहरुलाई के भनिन्छ त mononucleated है so if a protozoa consists more than one nuclei तिनीहरुलाई के भनिन्छ त multinucleated भनिन्छ है so one nucleus भएको प्रोटोजोआ को एक्जाम्पल त कति धेरै छ हैन जस्तै एमोइबा भयो जियार्डिया भयो प्लाज्मोडियम भाइरेक्स भयो र मल्टिन्युक्लिएटेड प्रोटोजोआ भन्ने बित्तिकै हामीले कसलाई सम्झिनु पर्छ त प्यारामिशियमलाई है सो प्यारामिशियम हैव मल्टिन्युक्लियस त्यसपछि सो दिस प्रोटोजोआन्स सो लोकोमोसन है सो कुनै कुनै प्रोटोजोआन्सहरु चाहिँ स्विमिङ गर्छ रे कुनै कुनै चाहिँ समरसल्ट गर्छ रे सो एक्वाटिक छ भने प्राय गरेर चाहिँ दे स्विम इन द वाटर सोर्स अब यसरी वाटर सोर्समा स्विम गर्नको लागि चाहिँ देयर आर डिफरेन्ट टाइप्स अफ लोकोमोटरी अर्गानल्स है फर एक्जाम्पल स्युडोपोडिया स्युडो भनेको फर्स्ट पोडिया भनेको लेग्स एमोइबाहरुमा स्युडोपोडिया हुन्छ सम प्रोटोजोआन्स हैव फ्लाजेला and long tail-like structure, like for example in the Euglena, and some have cilia, like in Paramecium. है ना? So ये लाम-लाम पुच्छर सबै देखिरहेको छ नि जियार्डिया मा यो पुच्छरहरु चाहिँ सबै के हो त this is known as flagella. So amoeba को यो जुन देखिरहेको छ लाम-लाम स्टिक जस्तो स्ट्रक्चर बडीबाट नै एउटा लेग लाइक स्ट्रक्चर प्रेजेन्ट भएको छ हैन लिम इलोंगेटहरु भएको छ यो सेल मेम्ब्रेन्सहरु यसलाई स्युडोपोडिया भनिन्छ हैन अनि कुनै कुनै एन्ड प्रोटोजोआन्सहरुको बडीमा चाहिँ हेयर लाइक स्ट्रक्चर्सहरु प्रेजेन्ट हुन्छ त्यसलाई के भनिन्छ त सिलिया भनिन्छ है ओके सो सबैजनाले एकचोटी आई विल गिभ यु 30 सेकेन्ड्स टाइम आज हामी के पढ्यौं भनेर सबैजनाले चाहिँ एकचोटी विचार गर्ने है त सो 30 सेकेन्ड्स पछि हामी के गर्छौं त वी विल रिभाइज ओके मलाई जुएल मानन्दले चाहिँ एउटा क्वेशन सोधेको छ च्याट बक्समा टीचर सेल भित्र एटम हुन्छ हो भनेछ है यो त केमिस्ट्रीको कुरा हो नि त जुएल यो केमिस्ट्रीको सेल भनेको चाहिँ केएलएमएन सेल भनिन्छ जहाँ चाहिँ एटमिक नम्बरहरु चाहिँ राखिन्छ है जुन हामीले यो बायोलोजीमा सेल पढ्छौं त्यो बायोलोजीमा सेल भनेको चाहिँ इट इज अ लिभिङ थिंग्स हैन सेल के हो त स्ट्रक्चर एन्ड फंक्शनल युनिट अफ लाइफ
हामी जस्तो घर बनाउँदाखेरि हामी ब्रिक्सहरु युज गर्छौं त्यो ब्रिक्स भनेको चाहिँ सेल हो भनेर बुझ्नुपर्छ हाम्रो बडीहरु कुनै पनि लिभिङ थिंग्स को बडीहरु बनाउनको लागि चाहिँ दिस सेल एक्ट्स एज अ ब्रिक बुझ्यो जुएल अनि केमिस्ट्रीमा चाहिँ सेल भनेको चाहिँ जस्तै हामीले तिमीहरुले एटमिक स्ट्रक्चर पढेको होला नि त एउटा दुईटा तीनटा चारटा हुन्छ त्यसलाई के भनिन्छ त के एल एम एन सेल भनिन्छ के मा दुईटा हुने त्यसो सेल भनेको चाहिँ पार्टिसन गरेको जस्तै भयो क्या कोठा कोठा भनौं न हामी रुम दिस इज अ सेल केमिस्ट्रीमा सेल भनेको चाहिँ रुमलाई भनिन्छ है जुएल बुझ्यौ ओके सो एकचोटि हामी सबैजना फेरि रिभाइज गरौँ है त सो आज हामीले के पढिरहेको हो त डाइभर्सिटी पढिरहेको छौँ हैन सो अघि पनि मैले भने okay you can use the chat box to answer the question or you can speak up है so कार्लस लिनियस भन्ने साइन्टिस्टले चाहिँ लिभिङ थिंग्सहरुलाई चाहिँ दुईटा किंगडममा क्लासिफाई गरेको थियो अरे हैन so can anyone tell me what was that two kingdom that Carlos Linnaeus classified into एनिमल एन्ड प्लान्ट है अब मैले किंगडम भनेकोले अब तिम्रो क्लास 11 मा पढ्ने भइसक्यो साइन्स लिएर पढ्ने भने चाहिँ के भन्नुपर्छ त एनिमलिया एन्ड प्लान्टे भन्नुपर्छ लेख्न आउँछ कि आउँदैन क्लास 9 10 मा पनि हामीले पढेको थियौं हैन भेरी नाइस जुएल है सो त्यो दुईटा किंगडमलाई के भनिन्छ एनिमलिया एन्ड प्लान्टे हैन दीपकले लेखेको जस्तै भेरी नाइस दीपक खै त अरु सबैजनाले लेख्ने है अल्छी नगर्ने ओके सो रोबर्ट विटेकर है सो रोबर्ट विटेकर भन्ने साइन्टिस्टले चाहिँ 5 किंगडममा क्लासिफाई गरेको थियो अरे हैन सो आई वान्ट एभ्रीवन टु राइट द नेम अफ द 5 किंगडम Okay, very nice. Jewel, Sneha, Monera, Protista, Plante, Fungi, and Animalia. मैं सबैजनालाई वेट गरिरहेको छु है लेख्नको लागि है सो मोनेरालाई किंगडम 1 पनि भनिन्छ हैन प्रोटिस्टालाई किंगडम 2 पनि भनिन्छ हैन फंगीलाई किंगडम 3 भनिन्छ प्लान्टलाई किंगडम 4 पनि भनिन्छ अनि एनिमललाई किंगडम 5 पनि भनिन्छ है त्यो पनि याद गर्नुपर्छ कहिलेकाहीँ है जुएलको क्वेशन चाहिँ मैले लास्टमा दिन्छु ल जुएल अहिले हामी जुलोजी पढ्दैछौँ एकछिन लास्टतिर चाहिँ म तिम्रो क्वेशनको आन्सर दिन्छु है त ल त्यसपछि अब हामीले के क्वेशन सोध्छु भन्दाखेरि मैले सो किंगडम मोनेरामा है किंगडम मोनेराको एक्जाम्पल दिनु पर्यो व्हाट काइन्ड अफ लिभिङ थिंग्स कम अन्डर किंगडम मोनेरा example of kingdom Monera.
हो मसेस हैन है मसेस त प्लान्टीमा पर्छ प्लान्ट हो मस भनेको ब्रायोफाइटामा पर्ने एन्ड प्लान्ट हो मस या ब्लू ग्रीन एल्गी साइनोब्याक्टेरिया चाहिँ हो ब्लू ग्रीन एल्गी पनि केमा हुन्छ त प्लान्टीमै पर्छ तर हामीले साइनोब्याक्टेरिया भनिन्छ which looks like a blue green algae सो किङडम प्रोटिस्टामा चाहिँ कुन लिभिङ थिङ्सहरु पर्छ त प्यारामिशियम हैन एमोइबा प्यारामिशियम एल्गी हैन रेजिना एल्गी भनेको प्लान्ट हो है एल्गी इज अ प्लान्ट eukaryotic unicellular organism like paramecium भनेको स्नेहाले त्यही कारणले प्रोटिस्टाहरुलाई चाहिँ सिंगल सेल युकोराइट्स पनि भनिन्छ हैन सिंगल सेल युकार्योट्स अनि किङडम मोनेरामा चाहिँ सरी किङडम मोनेरा किङडम माइकोटामा चाहिँ किङडम माइकोटामा कुन कुन एक्जाम्पल पर्छ त मोल हैन मोल्ड हो कृष्णले मोलले चाहिँ एमओएलडीएस मोल चाहिँ ढुसीहरु ग्रीन व्हाइट रेड ब्ल्याक ढुसीहरु चाहिँ मोल्स भन्नुहुन्छ म्युकर जस्तै म्युकर इज द व्हाइट मोल्ड ओके सो हामीले यो भयो हाम्रो जनरल इन्फर्मेसन भयो अन्डर द किङडम सिस्टम हैन अब हामी प्रोटिस्टाको तिर जाउँ है त सो व्हाट इज द फाइलम अफ प्रोटिस्टा If kingdom is Protista, then what is the phylum? Okay. Sneha, Sila, Bipinle, I'm waiting for everyone. Second my answer भनेको छैन हैन So the phylum of the Protista is Protozoa. And zoa means animal like protozoa, primitive animals. And protozoa. Okay, so where can we find these protozoans? यो प्रोटोजोन्सहरुले हामी कहाँ पाउँछ चाहिँ प्रोटोजोन्सहरु or what is the habitat of protozoa?
वाटर बडिज एन्ड वेट प्लेसेस हैन एक्वेटिक ओके वाटर बडी भन्दाखेरि हामी के भन्नु पर्यो त नबिताले भनेको जस्तै एक्वेटिक भन्नु पर्यो है जो लिक्विड भन्ने होइन नि जोले एकदम केमिस्ट्री मनपर्छ जस्तै छ लिक्विड भनेको छ हामी के भन्छौँ त बायोलोजीमा लिक्विडलाई एक्वेटिक भन्छौँ है or you can say water bodies and wet places अब generally यिनीहरू वाटर बडिजमा पनि यिनीहरू चाहिँ फ्रेश वाटर प्रोटोजुअन्सहरू हुन्छ अरे है त्यो काइन्ड स्प्रिङ्सहरूमा लेक्सहरूमा पोन्ड्सहरूमा चाहिँ we can easily find different kinds of protozoans भनिन्छ because they are freshwater protozoans. Okay, so another question is name a protozoan which shows bilateral symmetry भनेको छ Very nice, right? So most of the protozoans show asymmetry, right? But there is a protozoa which shows bilateral symmetry and that is giardia. यो giardia पनि हामीले के गर्छ भन्दाखेरि चाहिँ डायरियाहरू चाहिँ कज गर्छ अरे Entamoeba histolytica जस्तै giardia is also parasitic and it causes diarrhea to us भनिन्छ है so this is parasitic in nature right? So my another question is name the locomotory organs of protozoa or the locomotory organ found in different kind of protozoa. Sauropodia, cilia, and flagella. Okay, very nice, everyone.